कल गर्दैछु यहाँ। हेलो दोमा बोकेर म चाहिँ बोरा बोकेर ब्लग बनाउँदैछु साथीभाइहरू सट्टैसँगले। सानो पुल बनाइदिएको छ मजाले है त, मजाको छ सट्टैसँगले। ल साथीभाइहरू फाइनली हाई गाइस, वेलकम एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजनालाई स्वागत गर्दै सबैजना सन्चै हुनुहुन्छ होला है त। म चाहिँ अहिले बस्नु आएको छु किनभने तल गाउँबाट दाजुको गुवा पटाएको छ अरे साथीभाइहरू। गुवा यो बसमा पठाएको रहेछ। कल गर्दा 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 बसको ड्राइभर पनि कता गयो छैन। त्यहाँनिर बसमा दुईवटा नम्बर छ, अर्को नम्बरमा कल गरेको, अर्को नम्बरमा त उठायो तर यो बस छोडेर मैले निकै महिना भइसक्यो भन्दैछ साथीभाइहरू। अब के गर्नुपर्ने हो है साथीभाइहरू। यो मेन गाईले यो बसको चाहिँ उठाएको छैन, कल पर्खिरहेको छु, म चाहिँ पर्खिरहेको छु। हेर्नुहोस् है साथीभाइहरू, कल गर्दैछु यहाँ। हेलो ल साथीभाइहरू फाइनली उठाइसकेको छ कल। अब चाहिँ आउँदैछ अरे ड्राइभर तलबाट। बुकिङमै छु त भन्दैछ। नानी उठाइदियो यो आँखा। ल साथीभाइहरू अब त ड्राइभर आउँछ अरे, लगेर जानुपर्ने हुन्छ। कल गरेको उठाउँदैन कि भनेर तपाईँले कल यस्तो गरिदिएको 3-4 ताल भइसक्यो कलै उठाएको। अब चाहिँ बल्ल बल्ल उठाइसकेको छ। यो जस्तो लागिरहेको छ बोरा चाहिँ, यहाँ चाहिँ यो बोरा दुबरको बोरा छ तर दोमा छ कि के छ साथीभाइहरू त्यो चाहिँ पत्तो लागेको छैन। त्यो चाहिँ साथीभाइहरू बस बुकिङको पछाडिपट्टि यस्तो हुन्छ। जति पनि मान्छेहरू लिइसकेर बसहरू ठक्कै अब भोलिको लागि रेडी होइन, रेडी हो। आमा ट्रान्सपोर्ट यो चाहिँ तल कालीखोलाको हो। अन्त यो पहेँलो चाहिँ कालीखोलाकै हो पनि, यो चाहिँ कर्मलिङ भनिन्छ। यो चाहिँ है बस बुकिङको पछाडिपट्टिको नजारा। ड्राइभर चाहिँ साथीभाइहरू बल्ल बल्ल आइसक्यो। अब चाहिँ बोकेर जानुपर्ने हुन्छ है, र कि होइन साथीभाइहरू। यही जस्तो लागिरहेछ, यही होला साथीभाइहरू, यही हो। बोलो है ड्राइभर चाहिँ भने तिन छ नि ल दोमा पायो यहाँ। ल थ्याङ्क यू दाइ। ल जाउँ अब जाउँ है। यो तरिकाले बोक्दैछ ल सामान बस बुकिङमा साथीभाइहरू। यता कसको हो गुवा बोकाइछ है, गुवा साथीभाइहरू। दोमा झिलेले आयो झिलेले। मेरो बुढी माथि जाँदैछ है, मेरो बुढी हेर्नु ल। ओ माथि देख्छ है, अब यहाँ देख्छ है साथीभाइहरू, देख्छ है। ओ नानी बोकेर जान्छ होइन। ओ त्यो चाहिँ देख्यो ओ त्यहाँ नानाकोमा जाने ऊ चाहिँ। म चाहिँ यताबाट डाइरेक्ट भाउजूको दोमा पुऱ्याउनु जान्छु साथीभाइहरू। यहाँ मुनि सक्यो साथीभाइहरू, रात परिसक्यो। गल्यो म चाहिँ गल्यो। दोमा यहाँ राखेर बसिरहेको छु। दोमाको लोड बोकेर जाँदैछु म चाहिँ। चिसो भइरहेछ फेरि आजभोलि चाहिँ साथीभाइहरू। हेर्नुहोस् न पानी पर्ला जस्तो भइरहेछ है थिम्पूमा। मौसम चाहिँ एकदमै खराब भइरहेछ, खराब। दोमा बोकेर म चाहिँ बोरा बोकेर ब्लग बनाउँदैछु साथीभाइहरू सट्टैसँगले। गाडी बोकी ब्लग बनाउँदैछ। नसक्ने हो बोकेर नै ब्लग बनाउँदा साथीभाइहरू। बिसाइ एकछिन भए पनि बिसाइरहेको छु साथीभाइहरू, बिसाइरहेको छु। त्यही यहाँनिर दोमाको बोरा बोकेर एक दुईवटा लानुपर्ने हुन्छ खानु लागि। अहिले भरे तपाईँलाई देखाउँछु म दोमा भनेको चाहिँ कस्तो हुन्छ भने गुवा क्या, जुन चाहिँ पनि पानहरू खान्छ नि, यस्तो पानसँग खान्छ। सुर्पी के बनाउँछ, सुर्पी अरे त्यो सुपारीहरू बनाउँछ। दोमा गुवा। यो बस चाहिँ मान्छे चढ्ने बस होइन है, यो चाहिँ मान्छे चढ्ने बस होइन। यो चाहिँ के लेख्नु भएको छ त्यहाँनिर हेर्नुहोस्, टोइलेट बस अरे। यो चाहिँ केटीहरूको बाइक छ अनि यो चाहिँ केटाहरूको। यो चाहिँ मेलको, यो चाहिँ फिमेलको साथीभाइहरू। अगाडि लेखेको छ यहाँ टोइलेट बस। यस्तो पनि छ है त साथीभाइहरू यहाँनिर चाहिँ। कोले देखेको थिएन, कोले देखेको है, तपाईँहरूलाई देखाउँदैछु। यो बस चाहिँ देख्यो भने साथीभाइहरू मान्छे चढ्ने होइन, नरोक्नु है। टोइलेट बस साथीभाइहरू, टोइलेट बस।
साथीभाइहरू थिम्पू टाउनको गेट छिरिसकेको छु। हेर्नुहोस् है, गेट छिरिसकेको छु है म चाहिँ। तर यतापट्टिबाट छिरेको जस्तो हो नि त होइन साथीभाइहरू। दामी छ रे खोला, दामी छ। हेर्नु साथीभाइहरू, विन्टरमा त सुकेर सानो हुँदैछ, हुन्छ फेरि ठुलो हुन्छ, ठुलो साथीभाइहरू। साथीभाइहरू यहाँनिर ब्रिज सानो बडा भैया लोग काम कर रहा है, उधर काम गर्दैछ। यो ब्रिज चाहिँ छुवाछुको ब्रिज हो साथीभाइहरू। अहिले मान्छे ओर्डर गर्नुको लागि चाहिँ सानो पुल बनाइदिएको छ मजाले है, चाहिँ मजाको छ सट्टैसँगले। खोला अहिले चाहिँ सानो छ नि त, त्यो भएर चाहिँ एकदमै मान्छेहरू हिँड्नुको लागि चाहिँ कम्फर्टेबल एकदम सजिलो है त। गाडी चाहिँ छिर्नु सक्दैन, पहिला पनि त गाडी सक्दैन। अब त्यहाँ चाहिँ कस्तो मजाको दामी डिजाइन बनाउँदैछ साथीभाइहरू। हेर्नुहोस् त्यहाँनिर, वाउ वाउ, त्यहाँनिर आएको थिइनँ साथीभाइहरू। दामी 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 साथीभाइहरू, दामी दामी। धुमा हरायो भने त खत्तम, फेरि खत्तम, बर्बाद हुन्छ, बर्बाद। म चाहिँ साथीभाइहरू सब्जी बजारको मुनिपट्टि पुगिसकेको छु है। धुमा बोकेर हेर्नुहोस् सब्जी बजारको नजारा। पुगिन्छ होला अब, पुगिन्छ रे पुगिन्छ। धुमा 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 सर्टकट गइँदैछ यहाँबाट। धुमा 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 चलो। धुमा चाहिँ खतरा रहेछ है, ठुल्ठुलो दाना चाहिँ ठुल्ठुलो। हेर्नुहोस् यसको भित्रको हेर्ने भने चाहिँ यस्तो रहेछ। वाउ, व्हाट अ नाइस। ओ ल फर्के हामी साथीभाइहरू। भजुमा पुगेर पनि फर्किँदैछु है त। राति 7 कति 6 बज्यो, 6 बजिसकेको छ साथीभाइहरू। ल खै नाचेको साथीभाइहरू, म चाहिँ यहाँ टाउनमा छु। हेलो, बाई बाई। बनाउनु छिटो। के मलाई को बुझिमा ए हो खतरा मस्तो है। पुरी बनाउनु लागि छोरो बिहान बिहानै होइन। ओके सेलरोटी त यहाँ चाहिँ नानाको दोकान। के भयो मेरो छोरी जाने। ल साथीभाइहरू हामी चाहिँ घरतिर फर्क्यो। अब चाहिँ टाउनदेखि हिँडेरै जानुपर्ने हुन्छ। कहाँ पुत्ताबाट जाने? छिटो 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 छिटो। ल हामी फेरि 50 and 100मा छिर्यो यहाँभित्र। 50 and 100 यहाँनिर नानीको टिपी ल्याउनु आएको छ। हामी चाहिँ वेट टिस्यु ल्याउनु आएको छौँ साथीभाइहरू। हामी चाहिँ यहाँ किन्दैछौँ। हेलो बेबी। कति क्वान्टिटी हेर्नु न। 75 यो कति रहेछ यहाँ? ऊ ए पर्सन पो रहेछ त्यो त पल्टाउ। हेर्नुहोस् साथीभाइहरू, यहाँनिर नानीको खेल्नेदेखि खानेकुरो के हो यहाँनिर चाहिँ सबै रहेछ यहाँनिर एभाइलेबल। यो के हो भने यस्तो बाराङ बुरुङ। यो बोक न पिरो खाले त। हेर्नुहोस् है साथीभाइहरू, एकदम सबै कुरो पाउँदैछ यहाँनिर चाहिँ। यो चाहिँ कहाँ हो भने सिटी बस पार्किङको छेउमा बिल्डिङ छ नि, जुन चाहिँ अब यहाँनिर हो साथीभाइहरू। यहाँ हो यस्तोहरू सबै रहेछ। निकै होला नि त। सेम्पू इस यो नाला नानी सेम्पू
सेम्पू यहाँ चाहिँ सेम्पू ल्याइदिएर छ कति रहेछ सेम्पू चाहिँ त्यसको चाहिँ सबै पाउँदैछ साथीभाइहरू यस्तोहरू यहाँ यिनीहरू चाहिँ 100 रहेछ एमआरपी 100 यो चाहिँ कति रहेछ कन्छ ठुलो चाहिँ कन्छ यो ठुलो चाहिँ कति रहेछ ठुलो चाहिँ सबै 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 ठुलो चाहिँ कति हो भने साथीभाइहरू भ्यालेन्टाइन डे आउँदैछ भ्यालेन्टाइन डे आउँदैछ साथीभाइहरू गिफ्ट किन्नु परेन गिफ्ट किन्नु पर्यो गिफ्ट किन्नु साथीभाइहरू गिफ्ट जाउँ भयो साथीभाइहरू रोज छ यहाँनिर भ्यालेन्टाइन डेको लागि रेडी छ है रेडी साथीभाइहरू रेडी गिफ्ट ला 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 म त अहिले मात्रै आएको त यसले मिठाई किन्नु मिठाई यस्तो खाले मिठाई कहाँ किन्ने हो अहिले ल रे साथीभाइहरू हामी फर्क्यौँ है फेरि यताबाट जाँदैछौँ अब बाटो ठक्कैसँगले ल हामी चाहिँ लिमिटेड काटेर घरतिर जाँदैछौँ साथीभाइहरू घरतिर रात पनि निकै काटिसकेको छ 8 बजिसकेको छ केही छैन है अब गएर भक्कै सुत्नु मात्रै हो भन्नु पनि भएको छैन साथीभाइहरू भात चाहिँ खानुपर्छ मेरो बुढीले चाहिँ अघि खाइहाल्यो अब चाहिँ म गएर खानुपर्ने हुन्छ त्यहाँदेखि चाहिँ भोक लाग्कै सुत्नुपर्ने हुन्छ साथीभाइहरू है त तुमसे मिल्न बातें करना बड़ा अच्छा लगता है Oh. Good morning guys, good morning. This is next day with the same vlog guys. Okay, म चाहिँ बस पर्खिरहेको छु है साथीभाइहरू त्यही हो हिजोको ब्लग एन्डिङ गर्नु पाएन साथीभाइहरू र आज एन्डिङ गर्दैछु है त ल के कस्तो लाग्यो हिजोको ब्लग है त सबैजनाले लास्टमा हेरेर माया गरिदिनु होला सबैजनालाई सेयर गरिदिनु होला ओके गाइस बाई बाई भन्नु लागि आजको लागि चाहिँ मर्निङ चाहिँ ओके गाइस बाई बाई